अबको प्रधानमन्त्री रवि लामिछाने, अबको प्रधानमन्त्री रवि लामिछाने बढ्दा हो क्या रवि लामिछानेको यो करकर पनि नेपाली राजनीतिमा हामीले जति गर्नुपर्ने गरिसक्यो, योभन्दा बढी हामी गर्न सक्दैनौँ। अब चाहिँ गर्ने पालो रवि लामिछानेको छ। आयोग गठन गर्ने ठाउँमा पुगे प्रचण्ड, कहाँ प्रचण्ड कहाँ रवि लामिछानेले। गगन थापाहरूको जीवनको लक्ष्य के हो? धेरै हरामीहरू जीवी राईलाई नै ल्याइदिएको भए पनि कथा सकिन्थ्यो, मान्छेले अरू आशा गरेकै थिएन, यही हो ल्याइदिएँ भनेको भए त रवि लामिछाने नेक्स्टचोटि प्रधानमन्त्री हामी नै भनिदिन्थ्यौँ। गगन थापालाई मान्छेले दुत्कारेको देख्छु, सबैभन्दा बढी चाहिँ रिगेन गरेको यो अवधिमा म गगनले मात्रै देख्छु, किनभने रहेछन् त प्रस्तुत गर्ने क्षमता त रहेछन् गगनको, नेतृत्व त मिना पाउँदैन, जग्गा दलाल होइन नि नेतृत्व भने, हावाको रुख बुझेन, गलत निर्णय गरियो, जनतालाई उपेक्षा गरियो भने हुन आउने कुरा त यो हो नि। उहाँ त्यसमा चट्टानी अडान हुनुपर्छ र सिद्ध गर्नुपर्छ। सधैँ भए गोविन्द किसी अदालतै घेर्न पुग्थे, यो चोटि चाहिँ किन हो कुनै कुटे खान्छु भनेर कि किन हो त्यहाँ पुगेनन् उनी, होना के आए भाइ, आजकल त चुहेबी लात मार्ने लगे भन्थे बुढाहरू। त्यसपछि माओवादीलाई मुसाले पनि लात हान्न थाल्यो। डाक्टर साहब स्वागत छ। लो धन्यवाद डाक्टर साहब। भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बिच भेटघाट भएको छ र संसदीय छानबिन समिति सहकारी घोटालाबारे रवि लामिछाने उपर संसदीय छानबिन समिति गठन गर्ने कुरामा प्रधानमन्त्री सकारात्मक बन्नुभयो र समिति बन्ने लगभग निश्चित छ भन्ने कुरा बाहिर आइराखेको छ। अब यो संसदीय छानबिन समिति बनिसकेपछि रविमाथि कस्तो खालको स्थिति पैदा हुन्छ र यो समिति निर्माण हुनु या निर्माण गर्ने कुरामा प्रधानमन्त्री लचक हुनुलाई तपाईँ कसरी लिनुहुन्छ? त्यसको विकल्प नै थिएन। अब जनार्दनको जेब हो रवि लामिछानेको पनि त्यही हुन्छ। अब मुख्य कुरा सहकारीका जो बचतकर्ताहरू हुन् उनीहरू जिल्लिन्छन्। शासक वर्गलाई त कहिले पो के भएको छ यो देशमा? कसैलाई पनि के भएको छैन। दस दसजना वीरेन्द्रको वंश मारेको जिम्मेवारी त कसैले लिनु परेन भने अब शासक वर्गलाई त के हुन्छ अरे? केही पनि हुँदैन। मल्लिक आयोगले केही गर्न सकेन, रायमाझी आयोगको केही अर्थ भएन, अनि यो जनार्दन आयोगको केही भएन, सुन आयोगको केही भएन, अनि यो लामिछाने आयोगको के हुन्छ अरे? केही पनि हुँदैन। तर बचतकर्ता चाहिँ ठगिन्छन्, उनीहरूको गुम्छ, उनीहरू दुःख पाउँछन्, बाँकी केही पनि हुँदैन यसमा। यो जीवी राई चाहिँ प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले नारायण काजी र प्रचण्डले नै भगाए भन्ने आशयमा रवि लामिछानेको अभिव्यक्ति आयो। रवि लामिछाने के भन्दैछन् डाक्टर? त्यो त उनको त्यस्तो रूपमा आएको थिएन, त्यो मैले पनि सुनेको थिएँ। अब रवि लामि जीवी राईलाई भगाइयो भन्ने छ नि त भन्ने प्रश्नको उत्तरमा उनले अघिल्लो सरकारले अब त्यो पनि भनेको थिएन, जुन सरकारको पालामा उनी गएका छन् त्यही सरकारको पालामा भगा त्यसैले भगाएको, त्यो त त्यसको जवाफै त्यही हुनसक्थ्यो। यहाँ चाहिँ चलन के आयो भने खालि लखेट्ने के, मन नपरेकालाई लखेटिहाल्ने, मन परेकालाई बचाइहाल्ने। यसमा अलि रवि लखेट्ने काम गरे यसमा यो प्रसङ्गमा होइन, रविलाई त्यो सबै हेर्दाखेरि चाहिँ रवि विरुद्ध त्यो लक्षित देखिन्थ्यो र उनले चाहिँ भन्दै थिए एउटा मिडियाको सूचनालाई नै अरू मिडियाले बोकेर हिँड्ने हो भने त्यही लोगो राखिदिए भइहाल्यो, किन बेग्लै नामबाट जानु भनेर त्यो सठिक भयो नि त। त्यस कारण म चाहिँ विषयगत र गुण दोषको आधारमा चल्नुपर्छ भन्ने मेरो तर्क यहाँ थियो होइन। रवि लामिछाने भन्ने बित्तिकै हरेक कोणबाट किनारा लगाउनुपर्छ अथवा बचाउनुपर्छ। हिजो माओवादीलाई पनि त आतङ्ककारी भन्थे नि त, यिनीहरू सिद्ध्याउनुपर्छ, मारेर भए पनि सक्नुपर्छ भन्थे क्या, त्यो अमेरिकाको नीति नै त्यही थियो। कर्टेल एन्ड किल भन्ने त क्लिन्टनले देउपालाई नै भनेको थपथप्याएर घेराउ गर्नु मार्नु सफाइ गर्नु जे परेको हाम्रो रोकाले पनि त भनेको छ नि, जस्ट फ्लस्ट देम भनेको छ। फ्लस्ट भनेको चाहिँ टोयलेटलाई ऊ गरिसकेपछि टोयलेट गरिसकेपछि फ्लस गरिँदैन, त्यसपछि त्यो कहाँ जान्छ त त्यो त्यो यो केबी रुपाले पनि भनेको छ, यो जस्ट फ्लस्ट देम भनेको छ। त्यस कारण केबी रुपा त्यसो गर्नु हुँदैन, यिनीहरू समाज रूपान्तरणका लागि लागेका हुन्, यिनीहरूलाई चाहिँ सम्झौतामा ल्याउनुपर्छ र यिनीहरूले थालेका राम्रा कुराहरूलाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने कुरा चाहिँ केबी रुपाले चाहिँ कन्भिन्स गर्न सफल भइसकेपछि शान्ति प्रक्रियामा आएको र माओवादीलाई चाहिँ शान्ति प्रक्रियाका को निमित्त वैधता दिएको भन्ने चाहिँ केबी रुकाएको तर्क छ। तर अब अहिले केबी रुकाले पनि डाँडा कडाइदिए, किन माओवादी समाज रूपान्तरण गर्न आएका थिएनन्, सुती खेती गरी खान आएको सुन, अहिलेदेखि के जम्मै कुरा त अहिले त नाङ्गै भइगयो नि त, कमाउन धमाउन, अब चन्दन रक्त चन्दन सुन तस्करी सहकारी ठगी यस्तो कम्युनिस्ट पार्टीले गर्ने भने त अनौठो हो नि त, लुटपाट होइन, असुली जग्गा प्लटिङ बास,
यो माओवादी सिद्धेन बिचरा अहिले के रोका नै असान्दर्भिक भए त क्रिस्चियन तैँले नै हामीलाई चाहिँ माओवादी लगाइदिस् अहिले यस्तो कुराको उल्टो पो लखेटाइमा परे के रोकाए त हो यो चाहिँ काम गर्नु हुँदैन मेरो भनाइ गुड फेथमा सदा सहायताले केबी रोकाले माओवादी ठिक छ नि त समाज रूपान्तरणका लागि हो भने त नेपाली समाजलाई रूपान्तरण गर्नु त आवश्यक थियो सामाजिक न्याय पनि आवश्यक थियो त्यही कुरा हो भने लु न त भनेको थियो केबी रोकाले अब उनको क्रिस्चियनिटी उनको आस्था हो आस्थामा त रहन पाइयो नि त कोही हिन्दू हुन्छ कोही बुद्धिस्ट हुन्छ कोही क्रिस्चियन हुन्छ कोही मुस्लिम हुन्छ कोही बाय हुन्छ कोही सिख हुन्छ कोही अर्को हुन्छ त्यो उसको आस्था हो नि त्यो त हाम्रो यहाँ कोही किराँत हुन्छ कोही बौद्ध धर्म मान्छ कोही प्रकृति पूजा गर्छ कोही खोला नाला पूजा गर्छ कोही गाईवस्तु पूजा गर्छ कोही गाईवस्तु काटेर खान्छ त्यो त आफआफ्नो कुरा हो नि त तर यहाँ गाई काट्नेलाई के लाग्छ भनेदेखि मैले किन गाई काट्न नपाउने मेरो शिकार हो त्यो भन्छ गाई पुज्ने के भन्छ भने मेरी आमा तैँले काट्न पाउँछस् भन्छ अब यसलाई कसरी मिलाउने त भनेपछि यहाँ चाहिँ मेरिट कुर्सी चाहिन्छ भनेको मैले गुणवत्ताको आधारमा भन्नुपऱ्यो त्यसको विवेकसम्मत एउटा प्रस्तुति भइदिनु पऱ्यो मैले यहाँ यो रवि लामिन्छ नि इत्यादि कुरालाई पनि मैले त्यही भन्न खोजेको आखिर कुरा के हो त भन्दाखेरि रवि लामी छानेले भगाएको त होइन जीवी राईलाई त्यतिबेर त गगन थापाहरू नै थिए सरकारमा अब कहाँ रवि लामी छाने फस्दै जान्छन् भने अब त्यतिबेरको प्रधानमन्त्री त यिनै थिए त्यो हिसाबले भगाएको त प्रचण्डले नै हुन जान्छ उनी बोल्न चाहिँ किन राजनीति होइन नि त रवि लामी छानेहरूको उनको आशय काङ्ग्रेसकै पनि त सरकारमा थियो भन्ने भनेको तर प्रधानमन्त्री प्रचण्ड भएको हुनाले उनी चिप्लिए त्यो अबुद्ध किन उनी त राजनीतिमा यिनीहरू त राजनीति होइन नि तिनीहरू त राजनीति भने त कठोर प्रक्रियामा भन्छु नि कारण त्यो थियो यहाँ सङ्केतै सङ्केतमा इसारै इसारामा मात्रै कुरा गर्ने उनले गगनको जवाब दिन खोजेका खोजेको थियो अब तर विजय भयो प्रचण्डका र नारायण काजीका टाउका त्यसपछि सायद आयोग गठन गर्ने ठाउँमा पुग्यो होला प्रचण्ड पनि यस्तो भइदिन्छ क्या कुरा तर छानबिन समिति गठन गर्नुको विकल्प थिएन के को लागि रवि लामिछानेमाथि कमभन्दा कम क्षति होस् भन्नका लागि र व्यक्तित्व हो नि रवि लामिछाने त अब जहाँ छन् एउटा व्यक्तित्वको ठाउँमा पुगिसके नि देशको गृह र पूर्व उप प्रधानमन्त्री भोलि हुँदा पनि एउटा व्यक्तित्व भयो त्यो व्यक्तित्वको व्यक्तित्व यहाँभन्दा क्षयीकरणतिर नजाओस् भनेर मैले चाहिँ तिमीहरू यसलाई चाहिँ रियलाइज गर न साथी हो मैले भनिदिने कारण चाहिँ यो थियो अब कसले कसरी बुझ्यो त्यो चाहिँ म भन्न सक्दिनँ डाक्टर साहब अहिले यस्तै प्रसङ्गमा प्रचण्ड युद्ध अपराधी हुन् शेरबहादुर ओली माधव नेपालहरू युद्ध अपराधीका मतियार हुन् त्यसकारणले यिनीहरूलाई शासन गर्ने अधिकार छैन तुरन्त राजीनामा गर्नुपर्छ भनेर गोविन्द केसी पशुपतिको मृगस्थलीमा फेरि अनसनमा बस्नुभएको छ हिजोदेखि उहाँ अब चिकित्सा क्षेत्र सुधारदेखि यता आएर खतरनाक राजनीतिका कार्यकारी पदमा रहेकाहरूलाई दण्डित गर्नुपर्छ भन्ने ठाउँमा अनसन बस्न आइपुग्नुभयो कसरी हेर्नुहुन्छ उहाँको अनसनलाई कसरी लिनुहुन्छ अनसनको त केही पनि अर्थ छैन सिद्धिको होइन त्यो म आउटराइट खारेज गर्छु जहाँसम्म उनले युद्ध अपराधी के भनेका छन् अब त्यसो भने ती युद्ध अपराधीहरूलाई दण्ड दिने चाहिँ को त फेरि यो त सम्झौता प्रक्रियाबाट आएको छ अब फेरि आमरण अनसन बनेका छन् प्रचण्डको राजीनामा उनको एजेन्डा छ त्यसैले त मैले आउटराइट नो भन्ने त्यो आमरण जिस्के गरौँ त्यो उनको कुरा भयो त्यो आउटराइट सिद्धियो तर मेरो भनाइ युद्ध अपराधी इत्यादि भने उनले भनेको सन्दर्भमा चाहिँ त्यसो भने ती युद्ध अपराधीहरूलाई दण्डित गर्ने निकाय चाहिँ को त किनभने हिजो शान्ति प्रक्रियाबाट अनमिन समेत लागेर उनीहरूलाई माफी दिने काम भएको छ सत्य निरूपण इत्यादिसँग सम्बन्धित कुरा मात्रै बाँकी छन् ती कुरामा भन्नु एउटा अर्थ हुन्छ तर यिनीहरू युद्ध अपराधी हुन् यिनीहरूलाई दण्डित गर्नुपर्छ आमरण अनसन बसेँ भन्नुको बिचमा त तालमेलै केही छैन नि त तर बसिदियो नि अब अनि त्यो त उनको कामै त्यही हो बसौँ कुरो सिद्धियो किनभने हिजैदेखि मान्छे यसरी भन्थे हामी यसरी भन्दैनथ्यौँ बा बुढो मान्छे निष्ठावान डाक्टर हो बा त्यसको पछाडि केही तर्क छ कि भनेर हामीले हिजो चाहिँ निष्ठाका साथ म आफै पनि टिचिङ हस्पिटलमा भेट्न गएको थिएँ उनलाई मेरो बुझाइ त्यो थियो तर समयले के देखायो भने उनले भनिराखेको कुराको परिणाम नेपाल र नेपालीको कमसेकम नेपाली स्वास्थ्यको पक्षमा चाहिँ छैन रोगी बिरामी अस्पतालसँग सम्बन्धित संस्थाहरूको पक्षमा चाहिँ छैन मैले आफै दुर्गा प्रसाईको पेट स्क्यान सम्बन्धी मेसिन मैले आफै गरेर अवलोकन गरेँ त्यो 90 करोडको मेसिन भन्छन् र त्यस्तो मेसिन नेपालमा दुईवटा मात्रै छ भन्ने कुरा छ र जुन संरचना मैले त्यहाँ देखेँ मैले त 8-10 हस्पिटल देखेको छु साउथ एसियामा युरोपमा पनि
वास्तवमा भन्ने हो भने दुर्गा जतिको अस्पताल एकदम कम देखेको छु। एउटा लेमेनले दुर्गा प्रसाद मात्रै लेमेन न हो, डाको ठुलो भएर हाइमेन भन् ठानेका हो यहाँका कमैयाले, वास्तवमा त दुर्गा प्रसाद त लेमेन हो। एउटा लेमेनले त्यति गर्नु भनेको त आश्चर्यको कुरा हो नि, र त्यसलाई हामीले ढाडस दिनुपर्छ भन्ने ठाउँमा म आफै पुगेँ, गोविन्द केसीसँग उभिने स्थितिमा हामी छैनौँ। अब हुँदैन त्यसरी, अनसनबाट समाज बदलिँदैन, त्यो महात्मा गान्धीकालीन समय होइन नि त। उनको एजेन्डा अहिले राजनीतिक रूपमा किन गयो, उनी पार्टी खोल्ने तयारीमा लागेका हुन् गोविन्द केसी? होइन, उनी त शैक्षिक व्यक्तित्व हुन्, प्राज्ञिक व्यक्तित्व हुन्, मेडिकल शिक्षा सुधारका प्रयत्नमा उनले उनका विवेकले भ्याएको राम्रै गरेका होलान्, त्यसलाई एक खालको सहज रूपमै मानिसहरूले लिएका थिए। उनको क्षेत्रको उनको विज्ञताको कुरा हो, ठिक छ, यो सोच्नुपर्छ उनी के भन्दैछन् सुन्नुपर्छ भन्ने थियो। अब अहिले त यो आतङ्कवादी हो, युद्ध अपराधी, प्रचण्ड, राजीनामा गर भन्ने ठाउँमा उनी आइपुगे भनेपछि त पूर्ण रूपमा उनी राजनीतिक मुठभेडतिर को बाटो लागेको भन्ने देखिन्छ उनका एजेन्डा हेर्दा। भनेपछि अब गोविन्द केसी राजनीतिमा सक्रिय बन्न खोजेका हुन् डाक्टर साहब, त्यस्तो देखिन्छ? अब उनको यो अभिव्यक्तिले पनि उनी शैक्षिक पनि होइनन् प्राज्ञिक पनि होइनन् भन्ने देखियो। शैक्षिक र प्राज्ञिकले त्यसरी बोलिँदैन, आतङ्ककारी हुन्, फलाना हुन्, यस्ता हुन् भन्ने भाषा शैक्षिक र प्राज्ञिकले बोल्न सकिँदैन। मै बोल्न सक्दिनँ नि त, मैले चाहिँ त्यति बेर तर त्यहाँ त एजेन्डै राखिदिए उनले, राजीनामाको एउटा एजेन्डा त्यो छ हो, त्यो त्यहीँबाट उनी शैक्षिक र चाहिँ प्राज्ञिक होइनन् भन्ने कुरा त्यहीँबाट देखियो होइन। अब उनी एकजना चिकित्सक हुन्, तर कस्ता चिकित्सक हुन् त भन्दाखेरि व्यावसायिक चिकित्सक हुन् उनी, उनको यति मात्रै हो कुरा। चिकित्सक हामी सबै चिन्छौँ नि त, चिकित्सकहरू सारा थाहा छ नि त यहाँ नेपालमा, एसियामै काहीँ पनि चिकित्सकहरूले चाहिँ त्यो आफ्नो ब्रान्डलाई प्रयोग गरेर व्यवसाय चलाएका छन्। चिकित्सकको पहिचान यो हो। गोविन्द केसी चाहिँ त्यस्ता होइनन्, सेवा भावनाबाट आफ्नो ज्ञानलाई रोगीहरूको पक्षमा प्रयोग गर्ने एकजना असल चिकित्सक हुन्। त्यसपछि उनी के कारण उनी यो अनसन इत्यादिको धन्दा गर्छन् त्यो चाहिँ म बुझ्दिनँ। भनिहालेँ नि, एक समय थियो हामीले पनि त्यो कुरालाई ब्याकअप गरेका थियौँ, अब हामी गर्न सक्दैनौँ। सुदूरपश्चिमका साथीहरूले त्यो लखेटेर त्यो लखेटेर के चाहन्छन् नेपाली भन्ने उनीहरूले सन्देश दिइ पनि सके। उनलाई लखेट्दाखेरि किन लखेटेको एकजनाले पनि भनेन, त्यसबाट पनि हावाको रुख कता छ भन्ने प्रश्न हुन्छ, र हावाको रुख थाहा नपाउनेले कुनै पनि क्याम्पेन गर्न सक्दैन। जस्तो माओवादीहरूको कुरा पनि त्यही थियो, एक समय थियो खोलो पहिरोले माओवादीको पक्षमा आफूलाई उभिआएको थियो र माओवादी यहाँसम्म आयो नि त, किनभने अघि डाक्टर केबी रोकाएलाई हामीले उल्लेख गऱ्यौँ, समाज बदल्न होला भन्ने भ्रमबाट चाहिँ हामीले त्यति गरेका थियौँ। त्यसपछि यिनीहरू समाज बदल्न होइन, हाम्रो आवासको गीत जस्तो गोधुलीमा हिँड्ने एउटा जिउँदो मान्छे दुनियाँलाई फेर्छु भन्थ्यो, आफै फेरिएछ, त्यस्ता हुन् यिनीहरू। दुनियाँलाई फेर्छु भनेर अगाडि आए हो कि भन्ने भयो हामीलाई, होइन रहेछ। यिनीहरू त रक्त चन्दन, सुन व्याप तस्करी, चन्दा फिरौती, कमाओ कमिसन, यो पो रहेछ कुरा त। त्यसपछि चुहेबी लात मार्ने लगे भन्थे नि हाम्रा महेश बाबु एकपल्ट, क्या है महेश बाबु आजकल भनेर सोधेको, पञ्चायतकालका भिसी थिए, हिन्दीमा बोल्थ्यौँ हामी, होना क्या है भाइ आजकल त चुहेबी लात मार्ने लगे भन्थे बुढाहरू। त्यसपछि माओवादीलाई मुसाले पनि लात हान्न थाल्यो, किन भन्दा माओवादी नै भनेर हामीले सम्मान दिएको, अथवा टाइगरै भनेर डराएका थिए मान्छे, त्यो कुरा सिद्ध भएन। त्यसपछि मुख छोड्न थाले मान्छेहरूले। गोविन्द केसीको कुरा पनि यही हो, साँच्चै निष्ठाको अनसन हो कि, साँच्चै स्वास्थ्य सुधार? अब अहिले मान्छेको भनाइ के छ भने नर्सको अभाव भइसक्यो नेपालमा, कोही पनि 12 पढेपछि कोही पनि यहाँ बस्दैन बच्चाहरू, मेडिकल स्टुडेन्टको अभाव छ भन्छन् अहिले। गोविन्द केसी मेडिकल कलेज चाहिँ दुर्गममा लैजानुपर्छ भन्छन्, काठमाडौँमा केयुमा मेडिकल स्टुडेन्ट छैन, यो केयुमा, जबकि जति पैसा तिरेर पनि केयुमा चाहिँ मेडिकल स्टुडेन्ट भर्ना हुन आउँथे, विदेशी विद्यार्थीहरू आउँथे, एकदम सङ्कटले चाहिँ केयुको मेडिकल स्ट्रिम चाहिँ चलिरहेछ भन्थे। त यो कहाँबाट भयो त भन्दा, त्यसमा एउटा फ्याक्टर चाहिँ गोविन्द केसी पनि हुन् भन्ने छ, अरू पनि हुन्, एउटा फ्याक्टर गोविन्द। अब यो दुर्गा प्रसाईको हामीले अघि कुरा गऱ्यौँ, अब यो त सरकारले आशय पत्र दिइसकेपछि अगाडि बढेको प्रक्रिया हो नि, भर्खरै अदालतले पनि फैसला गरिदियो, सधैँ भए गोविन्द केसी अदालतै घेर्न पुग्थे, यो चोटि चाहिँ किन हो, कुनै कुटे खान्छु भनेर कि किन हो त्यहाँ पुगेनन् उनी,
त्यस कारणले हावाको रुख थाहा पाउनुपर्छ क्या अभियन्ताले पनि, कतातिर हावाको रुख गइरहेछ, प्रचण्ड हावाको रुख थाहा पाउँदो रहेछन् क्या। अब हाम्रो खैर छैन भन्ने बुझेर नै उनी पल्टुराम हुन्छन्, ओलीको समेत एउटा अब के भन्ने, ओलीको अलिकति कस्तो खालको व्यवहार भन्ने, त्यो अलिकति नसुहाउने खालको व्यवहारलाई पनि खपेर जसरी प्रचण्ड पछि पछि लागिराखेका छन्, किनभने उनलाई थाहा छ अब के हुन्छ भनेर। यत्रो काठमाडौँ उपत्यकामा माओवादीले एउटा वडा सदस्य पनि नजित्नु भनेको त हावाको रुख थाहा पाए नि त प्रचण्डले। ललितपुरको कन्दनसम गाउँपालिकाको एउटा वडामा वडा अध्यक्ष छ माओवादी, त्यति हो नि त, त्यति त भनेपछि त जति कुरा गरे पनि अब ऊ हाम्रो पम्फा भुसाललाई चाहिँ तोसीमा कार्कीले त्यहाँबाट लखेटिन्, कहाँ पम्फा भुसाल कहाँ तोसीमा कार्की, कहाँ प्रचण्ड कहाँ रवि लामिछाने, उनीहरूले हावाको रुख बुझे, त्यसलाई चाहिँ क्यापिटलाइज गरेर त्यसलाई एउटा एसेट बनाए। अब अहिले अब त्यो जाब एउटा गृहमन्त्री, यिनीहरूको जिन्दगीको लक्ष्य नै गृहमन्त्री हुने त हो नि, गगन थापाहरूको जीवनको लक्ष्य के हो, यी अरू जो जति पनि छन् नि यिनीहरूको यहाँका मान्छे, यिनीहरूको सबैभन्दा ठुलो लक्ष्य भनेको किन प्रधानमन्त्री जम्मैलाई सम्भव हुँदैन, त्यो एउटा गृहमन्त्री हो, त्यो तिनीहरूलाई यत्रो 50 वर्षको राजनीतिक अभ्यासमा सम्भव भएन, रवि लामिछाने ओभरनाइट कसरी डिपिएम र गृह भए त, हप्काई हप्काई त्यो पनि त हावाको रुख न, यिनीहरूले बुझ्नु पर्थ्यो। काङ्ग्रेस एमाले डे वानमै निर्णय गरेर अब ठिक छैन है अब हामी आलो पालो भनेको भए यी सब कथा हामीले तुन्नु पर्थ्यो, यो सब टेन्सन हामीले बोक्नु पर्थ्यो केही पनि। अब अहिले किन रवि लामिछानेको कुरा गरेको भन्छन्, रवि लामिछाने दुश्मन हो र हाम्रो लागेको कुरा प्रो एन्ड कन्सको आधारमा भनिदिन्छौँ हामी, जनताको मत छ त्यहाँ त्यसको पनि सम्मान गरिदिनु पऱ्यो तटस्थ भावले, हामी राम्रो आयो भने ठिकै छ भनिदिन्छौँ, नराम्रो आयो भनेदेखि जस्तो एउटा पनि एक्सन यिनीहरूको ठिक छैन हामी क्लियर कट भनिदिन्छौँ। जस्तो यिनीहरूले चाहिँ सुमना श्रेष्ठ, सुमना श्रेष्ठ सिच्यामा सिच्यामा भन्थे, के भयो त त्यहाँ, पाँचवटा नियुक्ति भएको छ, पाँचैवटा काङ्ग्रेस एमालेलाई भागभन्डा गरेर टिको लगाइदिन्, त्यो सही गर्नको काङ्ग्रेस एमालेको एजेन्डा सदर गर्नको लागि मुमारामले ठिकै भनिरहेछ नि त, हामी माथि गएर माओवादी र केपिओलीलाई समर्थन गर्छौँ भनेको भए चितवनका जनताले रविलाई भोट हाल्थे त, यहीँ काठमाडौँकैले हाल्थे, हाल्थे त, प्रश्न छ नि त। अब प्रश्न यो ओमसरी घरतीलाई चाहिँ चुनाव हराएर अनि सोभिता गौतमले चुनाव जिताउँथे कि जिताउँदैन अनि त्यस कुनै कुरा हो त भन्ने प्रश्न छ। ओमसरी त जे भए पनि लडेर आए कि, त्यत्रो चाहिँ सभामुखको रूपमा सफलतापूर्वक चाहिँ सम्पादन गरे कि, सक्षम भूमिका निर्वाह, सक्षम भूमिका गरे कि महिला नेता, विवाद रहित रहेर, विवाद रहेन बिचरा, हामीले नै है नेता विश्वास नै हुँदैन स्पिकर बनाउने भनेर हजारचोटि भन्यौँ, तैपनि उनी एउटा चाहिँ राजनीतिक डेडिकेसनबाट आएकी थिइन् नि त, तर तिनलाई हराइदिए जनताले, अब यो सहकार्य हुन्थ्यो भनेको भए हराउँथ्यो कि हराउँदैन त्यही भन्ने कुनै प्रश्नै आउने थिएन नि त। माथि गएर माओवादीलाई सपोर्ट गर्ने भने तल माओवादीलाई किन हराउने, फेरि किन तल हराएको भने माथि अर्कै विकल्प दिन्छौँ भने उनीहरूले ल भने जनताले अगाडि बढाइदिए, कुरो त त्यस्तो भएन यार। तर अब यो परिवेश हामीले निर्माण गरेको होइन नि त, यो परिवेश त यिनीहरूले नै निर्माण गरेको हो नि त, यिनीहरूको गलत व्यवहारलाई दण्डित गरिदिएको हो नि त नेपाली जनताले। त अब नेपाली जनताले जे निर्णय गरेका छन् त्यो निर्णय को माथि पुनर्विचार गर भन्न हामीले सक्ने भयौँ, तर तैँले गलत गरिस् सही गरिस् भन्ने मान्छे त हामी होइनौ नि, उनीहरूको विवेकले जे देखु त्यो कुरा गरिदिए। अब उनीहरूले जनता सार्वभौम भनेको छ नि त संविधानले पनि, सार्वभौम भनेको त सुप्रिम पावर हो, त्यो सुप्रिम पावरलाई चाहिँ कसैले पनि दायन देब्रे गर्न सक्दैन। हिजो चाहिँ संविधानमा के थियो त, आफूमा अन्तर्निहित सार्वभौम र राजकीय अधिकारलाई प्रयोग गरी मैले यो संविधान दिएँ भन्थे राजाले, किनभने सार्वभौम र राजकीय अधिकार त्यति बेर राजामा हुन्थ्यो र उनले चाहिँ जे मन पर्यो त्यो दिन्थे, राजाले दिएको कुरा हामीले मान्नु पर्थ्यो। अहिले त कोसँग छ त्यो भन्दा नेपाली जनतासँग छ, र नेपाली जनताले जे निर्णय दिन्छन् सबैभन्दा सुप्रिम त्यो हो अहिले, यही निर्णय दिए। अब राजनीति कहाँ प्रयुक्त हुन्छ त भन्दा, अघि मैले हावाको रुखको कुरा गरेँ नि, ओहो हिजो जन्मेका चिचिलाहरू हामीले हप्काउन आए भनेदेखि खतराको सङ्केत हो कि क्या हो भन्ने कुरालाई मूल्याङ्कन गर्दै काङ्ग्रेस र एमाले र ठिकै छ भनेर एक नम्बर पार्टी दुई नम्बर पार्टी आलो पालो गरिदिएको भए हामीले सारा पल्टुरामहरू बोकिरहनु पर्थ्यो, सारा रवि लामिछानेहरू हामी धानिरहनु पर्थ्यो,
अनि गगन थापाहरू त्यहाँ गएर कराइरहनु पर्थ्यो, अनि बिराउने उनीहरू भर्ने हामी त्यस्तो हुन्छ, यो सबै बिराउने त उनीहरू हुन् नि, अहिले पनि हाई टाइम छ। त्यस्तै उनीहरूलाई रवि लामिछाने चाहिँ सहकारी ठगो भन्ने लाग्छ भने आउटराइट काङ्ग्रेस एमाले सेयर गरेर सरकार बनाऊ न त, बनाओ, तर रात दिन सरकार आज बनेको छैन, भोलि नै अर्को सरकार चाहिने हो भनेदेखि त यो मिल्दैन, 100 डेज काम गर्न दिएन भनिदिएको थियो हामीले, त्यस्तो सहकारी ठगलाई बोकेर हिँड्ने भनिदियो फेरि मलाई, बोक्ने अरू नै छन् फेरि, ल उप प्रधान गिरी अरूले बनाइसके बोकेको आरोप लाग्छ अरूलाई नै। अब मान्छेको बुझाइ पनि बडा विचित्रको छ डाट्सल, नभएको होइन। तर अब यो द्वन्द्व जस्तो खडा भयो काङ्ग्रेस र रवि, विशेष गरी राष्ट्रपा र नेपाली काङ्ग्रेसको द्वन्द्व जस्तो स्थिति खडा भयो सदनमा पनि बाहिर पनि छलफलमा पनि यही विषय मुख्य रूपमा अगाडि आएको छ, यसले नेपाली काङ्ग्रेसलाई चाहिँ कतातिर डोर्याउँछ डाट्सल यो भूमिकाले? होइन, यो त्यसरी बुझ्नु हुँदैन, यो त्यसरी काङ्ग्रेस र रवि भनेर आएको छैन, प्रमुख प्रतिपक्ष र सहकारी विषयक मुद्दा अब संयोगले त्यसमा रवि लामिछाने पनि जोडिए, मैले सुनेको निकै सहकारी विषयमा एमालेवाला पनि जोडिन्छन् भनेर, त्यही भएर ओली यो मानिराखेका छैनन् भन्ने पनि छ। भनेपछि ओलीको रवि बोकाई जुन जोडतोडको छ यो रविका लागि होइन, ओली आफ्नै मान्छे जोगाउनका लागि यो काम गरिरहेछन् भन्ने पनि आलोचना सुरु भएको छ। अब अर्को कुरा के आयो भनेदेखि, यो बाल मन्दिरको कुरा आयो, अब बाल मन्दिरको कुरा यसलाई तर्काउन गरेको भन्ने छ, फेरि दुर्गाले भनेको कुरा मात्रै मिल्छ, जस समूहलाई लक्ष्य गरेर दुर्गाले भनेका आज ती 5 जनाको तस्बिर आएको छ, कसले चाहिँ त्यो बाल मन्दिर विचलन गरेको हो भनेर। अब यहाँ पनि फेरि रीता वैद्यको नाम आयो, यो बालवाटारसँग कुरा मिल्न पुग्छ, बालवाटार विचलन गर्ने एक थरी थिए, नाममा त मिनबहादुरको आयो नि फेरि, अब मिनबहादुर चाहिँ लोभ लालच गर्थे भनौँ भने 41 करोड त हिजो मात्रै दिए बाल अस्पताल खोल्नु, बाल अस्पताललाई बिचरा अस्ति चाहिँ भूकम्पमा 2 करोड दिए, अनि विनोद चौधरीलाई लाठो लाएर खेच्छन्, विनोद चौधरीले नि प्रचण्डको धोती लगाइदिए अस्ति लगानी सम्मेलनमा, अनि अब सिसकेको थियो प्रचण्डको, अनि लोभी र लालची थिए भनेदेखि त्यो भ्रष्टाचारै उनले गर्नु थियो भने यो 41 करोड किन दिइरहनु पर्थ्यो त फेरि उनलाई, त्यो केही पनि मिल्दै मिल्दैन। जो जो भूमि उद्यमीहरू हुन्, भूमि पुत्रहरू जो हुन्, तिनलाई चाहिँ सिद्ध्याउने र विदेशी एउटा प्रवृत्तिलाई चाहिँ प्रभुत्वमा ल्याउने, जानेर नजानेर हामी त्यो बाटोमा छौँ भन्ने देखिन्छ यो सबै कुराबाट। अब रीता, अब हेर, एउटा नेता त बिचरा जीवनभर त्याग गरेर दुर्गन्धित नभइकन, आफ्नै विवादहरू त थिए मान्छे हो भइहाल्छ, गएका गणेश मानलाई, अब गणेशमा गणेश मान कि कुन के जाति के भन्न थालिसके, अब भनेपछि फेरि त्यहाँ पनि विवाद आउने देखियो, त यसबाट त यो कहाँबाट आयो त भन्दा, यो सबै यो अब यो काङ्ग्रेस एमालेहरूले समयमा सही निर्णय नगरिदिनाले उत्पन्न भएको यो प्रतिक्रिया हो नि त, त्यो भएको हुनाले अहिले पनि बेला बितेको छैन। मैले त सुरुदेखि भयो श्वेत पत्र जारी गर्नुपर्छ, श्वेत पत्र जारी गर्नुपर्छ भन्थेँ नि, कारण चाहिँ यो थियो, अब अनेक ठाउँमा आयो होइन, अब गिरिबन्धुको पनि निर्णय भयो, अब बालवाटारको पनि कुरा आयो, बाल मन्दिरको पनि कुरा आयो, भोलि खर्दुको आउँछ, पर्सि सर्दुको आउँछ, अब काठमाडौँ उपत्यकाको 25% जमिन चाहिँ यस्ता खालका भूमाफिया र यस्ता खालका प्रवृत्तिहरूले हत्या छ, खोला नाला कुना कन्दरा केही पनि बाँकी छैन, केही बाँकी छैन, अनि भनेपछि लाठो नलाई हुन्छ त केही कुरा, हजारौँ रोपनी जग्गा दायाँ बायाँ भएको छ काठमाडौँमा सार्वजनिक जग्गा, अलिकति थाहा पाउनुपर्छ नि घाँटे यिनीहरू कस्ता मान्छे रहेछन् मलाई अचम्म लाग्छ क्या। म केही वर्ष अगाडि ब्रिजबेन पुगेको थिएँ, साथीहरूले चाहिँ अगाडिपट्टि सिटमा राखेर यही सिट हो जहाँ हामीले ईश्वर पोखरेललाई राखेर यो टनल घुमाएका थियौँ र यो हाइट उकालेका थियौँ भन्थे, त्यो ब्युटिफुल हाइट रहेछ त्यहाँ, त्यो हाइटबाट सारा ब्रिज हाम्रो धरान फुस्रे टाइपको रहेछ त्यो ब्रिजबेन सहर भन्ने, तर धेरै नै राम्रो योभन्दा, त्यो त उनीहरूले सिँगारेर राम्रो बनाएका हुन्, हाम्रो धरान पो कहाँ नराम्रो छ र, हाम्रो काठमाडौँ पो कहाँ नराम्रो हो र, घरै घर, अब त्यहाँ चन्द्रगिरी हेर्न जाउँ त चन्द्रगिरी आफै कस्तो छ, गरौँ भन्दा त हाम्रो पनि त राम्रो हुँदो रहेछ नि त, गर्दा त्यहाँ उद्यमीहरू निजी क्षेत्रले गरेको, तर बदनामी यस्तो छ कि सबैभन्दा ठुलो तस्कर चाहिँ त्यो चन्द्रगिरी बनाउने हो भन्ने मेरो पनि दिमागमा परिरहेको थियो, त्यो गरेर म हेरेर आएपछि मेरो धारणै बद्लियो, त त्यो तरिकाले चाहिँ हामीले सिँगार पटार गर्नुपर्नेमा धोबी खोलाको स्थिति हेऱ्यो भनेदेखि, बागमतीको स्थिति हेऱ्यो भनेदेखि,
सारा अव्यवस्था ढल दुर्गन्ध, अब मेलम्चीको नाममा काठमाडौँ को परेको छ, विद्युतलाई चाहिँ भूमिगत गराउने भनेर को परेको छ, अब मान्छे जुन किसिमको एउटा सन्तापमा फस्न पुग्यो, यो त राजनीतिको सही व्यवस्थापन नभएर भएको कुरा हो नि त। यो चिज त हामीले रियलाइज गरेर भएन नि त, नेतृत्वले नै रियलाइज गर्नु पऱ्यो नि। त्यो गर्ला कि भनेर वैकल्पिक रुझानलाई जनताले माथि पठाएकोमा, ल हेरौँ त, अब रासोपाको शिक्षा मन्त्रीका निर्णयहरू, पाँचवटा नियुक्ति भयो, पाँचैवटामा उनले सदर गरिदिने काम मात्रै गरिन् भने खोइ त नयाँ भनेको के आयो त भने नि, त्यहाँ रासोपाको है यो चाहिँ भन्ने कुरा के आयो त त्यहाँ, न नियुक्तिमा आयो न नीतिमा आयो। अस्ति भीमरावले त मसँग एउटा टकमा भन्दै थिए, जुन अहिले एउटा शिक्षा सम्बन्धी कानुन बन्दै विधेयक बन्दैछ अरे, त्यहाँ पूर्ण त परावलम्बी हिसाबको छ त्यो भन्दैछन्, मैले त्यो हेर्नु पनि पाएको छैन। भनेपछि एउटा नयाँ पन्ना ल्याओ भनेर पठाइदिएको हो साथीहरूलाई त्यहाँ जनताले, जस्तो बालन शाह गए नि, बालन शाहमाथि किन विवाद आएन त भन्दा, यिनीहरूले बिगारे केही गर भनेर बालन शाहलाई पठाइदिएको हो त्यहाँ। आम काठमाडौँका मान्छेलाई के लागिरहेछ भने, वास्तवमा बालन शाहले गरिराखेका छन् भन्ने लागेको छ। मैले त के पनि गरेको देख्दिनँ बेसिक कुरा, तर मान्छेलाई गरिराखेको लागिरहेको छ, अब मैले के गरौँ त, भ्याइ नभ्याइ गरिरहेछन् बालन भन्ने लागिराखेको छ। उनले त तोडफोड मात्रै गरेका छन्, उनको त नयाँ प्रोजेक्ट त केही पनि आएको छैन, अब तोडफोड कहाँ गरे त भन्दाखेरि, यिनीहरूले जहीँ तहीँ मिचान गरेका थिए। जस्तो सुकुम्बासीको कुरा छ, अब सडकहरू जहीँ त्यहीँ अल्फाबेटाको कुरा आयो, ठाउँ ठाउँमा चाहिँ हानिराखेका छन् दादाहरूले, ठाउँ ठाउँ सडकै चाहिँ बन्द गरेर उनीहरूले घर जस्तो बनाएर बसेको भन्ने कुरा आइरहेछ। त्यहाँ त हानिदिए, हानिदिए कुमारीदेखि लिएर अल्फाबेटासम्म हानिदिए, हानिदिए त्यो त गरेकै हो नि, गरेकै हो भन्ने लाग्यो। अब भद्रा कुमारीले, अब भद्रा कुमारीसँग यो ठिक हो भनिरहेछ, जसलाई हानिदिएको छ उनले नै गलत गर्यो भनेको छैन नि त उनले। अब भाग्यमानीको यस्तो हुन्छ, भाग्यमानीको भूतै कमारो भन्छन् नि। अब हाम्रो धरानकोट चाहिँ हर्क साम्पाङले अलिकति शैली नमिलाउनाले विवाद मात्रै बढी आयो, काम त उनी पनि गरिरहेछ, काम त उनी पनि बिचरा, उनी पनि खुकुरी बिरेर भिडिरहेछन्, पानीको पाइप ल्याउँछु भनेर हिँडिरहेछन्, त्यो पानीको पाइप पनि काटिदिँदै रह काटिदिँदै रहेछन् क्या, त्यो उनकै रिजल्टले दुःख दिनु हो कि किन हो, होइन त्यो त नेपाली काटिदिइरहँदा, त्यो त नेपाली, यहाँ पनि त अब हर्कलाई काम दिइरहन्छ, अब यहाँ बुद्ध चित्तको रुख त्यो 2 करोडको रुख लाएर, त्यो त परपीडक हुन्, जिन्दाबाद भन्छ फेरि राति हो, बुद्ध चित्तको रुखै काटिदिए होइन, अब उनीहरूले चाहिँ चितवनका केरै काटिदिए, माछामा बिचै हालिदिए, माछामा बिचै हालिदिए, पर्वतमा एउटा बिचरा कोरियामा एउटा भाइ गएको रहेछ, 2 पैसा कमाए, आखिरी पैसै कमाउने कुरा रहेछ, व्यवसायिक तरिकाले गऱ्यो भने त देशैमा त पैसा फल्दो रहेछ भन्ने अनुभव लिएर आएर पर्वतमा उसले बाख्राको फर्म थाल्यो, यस्ताले गएर बाख्रा खोरमै आगो लगाइदिएर हरामीहरू। अब यस्ता त नेपालीहरू छन् परपीडक, कसैको कल्याण नचाहने, दुःख मात्रै दिने, केही राम्रो गरिदियो भनेदेखि उल्टो मात्रै आइलाग्ने, त्यस्ता त छौँ हामी, राजनीति त्यस्तो छौँ भन्न पाइँदैन नि। यो सबैलाई व्यवस्थापन गर्ने ठाउँ भनेको त राजनीति हो, र त्यो राजनीति चलाउने भनेको चाहिँ नेतृत्व हो, नेतृत्व त मिना पाउँदैन नि, जग्गा दलाल होइन नि नेतृत्व भने, कि हात उठाउनुपर्छ, हामीबाट भएन सम्भव रहेनछ भन्नुपर्छ, भने मैले खेलबाड गर्नु पाइँदैन नि। राजसभामाथि लागेको अहिलेको आलोचना त्यही हो नि त, उनीहरू त नयाँ प्रवृत्ति हुन् नि, अरूभन्दा बेग्लै एउटा सन्देश दिनको लागि पठाइएका प्रतिनिधिहरू हुन् नि त। ल गृहकै कुरा आयो, के आयो त नयाँ कुरा, छानबिनकै कुरा आयो, हिजो त छानबिन अनिवार्य भन्ने त गृह रवि नै हुन् नि त, खोइ त अनि अहिले त्यो त मान्छेले प्रश्न गर्ने हो नि त, गरिराखेकै छन् हो त, गरिराखेको कुरा त त्यो हो नि त। हामीले ठिकै छ, रात दिनको अस्थिरता यस्तो किन, विधिसम्म तरिकाले जान्छौँ भने जाऊ न त साथी हो, एउटा भनिदिँदा त कत्रो भारी पऱ्यो है, हाम्रो अभिप्राय त्यो होइन नि, हाम्रो त विधिको शासनको संविधानवादको दाहिने देब्रे हामी कल्पना पनि गर्न सक्दैनौँ, किन अहिलेको मेन स्ट्रिमै त्यही हो, विधिको शासन, अब वरियताक्रम विशेषज्ञताको कुरा अहिलेको जमानामा त्यसलाई निषेध गरेर कहीँ पनि पुग्न सकिँदैन। गोविन्द केसी अघि हामीले हावाको रुख भन्यौँ नि, अब गोविन्द केसी बिचरा एउटा निष्ठाले आफ्नो पेसामा समर्पित भएको एउटा स्वच्छ छवि भएको डाक्टर होइन, जो अरू डाक्टर अरबौँ करबौँ कमाउनेमा लिप्त भइराखेको बेलामा उनी एउटा चाहिँ थोत्रो झोला बोकेर गाउँ गाउँ कुदिरहेका छन्,
बिरामी सुमसुमै राखेका छन्, उपचार गरिराखेका छन्, उनको त्यो पाटो त नमुना उदाहरणीय छ, उदाहरणीय पाटो हो नि त। तर हावाको रुख बुझिदिएन भनेदेखि गणेशमानले पनि त त्यत्रो त्याग गरे, लोभ पुरुष गरे, फलानो गरे, कृष्णप्रसाद भट्टराईले कम गोविन्द केसीभन्दा कम गरे हो र के हाल्भो त पछि त हावाको रुख बुझेन भने गइहाल्छ नि। हावाको रुख शेरबहादुर यो सारा बिगार्ने, लगेर चाहिँ दरबारको चरणमा हालिदिने, विवादास्पद श्रीमती अब साढा गर्ने त शेरबहादुर होइनन्, शङ्करकाल लाउने, शङ्करकाल लाउने टोके गर्ने त उनी होइनन्। त हावाको रुख बुझे अब अहिले लोकतन्त्रको मसिया आउने छ, यो त हावाको रुख नबुझ्यो भने यस्तो लोकतन्त्र फलिफाप पनि भयो। बास एक अर्बको त छोराले जग्गा किन्यो अनि ऊ बिचराको रडेलधुरामा चप्पल लाउनु नपाउने भन्छन्। यहाँ छोरो कमसेकम 50 अरबको त सम्पत्ति देखाइसके, दुर्गा प्रसादसँग कुरा गरौँ न, यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ सबै भनिदिन्छन्। उनले क्लब छ अरे युकेमा, दुबईमा फ्ल्याट छ, युएसमा घर छ, यहाँ 70 रोपनी जग्गाको त हिजो अस्ति नै कुरा आयो। अनि डडेलधुराको चप्पल लाएर, एउटा चप्पल रातो, एउटा चप्पलको लोती रातो, एउटा चप्पलको सेतो लाएर मैदेवीमा ठर्रा खाएर हिँड्ने मान्छे होइन शेरबहादुर भने, अनि कहाँबाट आयो त्यति सम्पत्ति? भरत जङ्गमका डाइगरसँग सुत्ने, मैती देवीमा ठर्रा खाने त्यही हो। अनि त्यो कहाँबाट आयो त्यो चाहिँ? ज्ञानदेवीको पसल छँदैछ, बस ज्ञानदेवीको ठर्रा पसल छँदैछ। कुरा त यो हो नि त, शेरबहादुर साइकल बाँधेर रक्सी खान जानुहुन्थ्यो। अनि कुरा त यो हो नि त, हावाको रुख बुझिदिनुपर्छ क्या मान्छेहरूले। त्यो कारण मैले भनेको, अब हाम्रो अभिप्राय त्यो होइन, हाम्रो अभिप्राय त लोकतन्त्रको जुन न्यानो हुन्छ त्यो लोकतन्त्रको न्यानोबाट चाहिँ एक थरी मान्छे मात्रै पल्लवित पुष्पित हुने, लोकतन्त्र बदनाम हुन्छ। र साथीहरूको यो हरकतले गर्दा आज हाम्रो देशमा लोकतन्त्र नै बदनाम भयो यिनीहरूको कारणले। लोकतन्त्र गलत व्यवस्था होइन नि त, यिनीहरूको आचरण गलत हो नि त। त्यो भनिदियो भने मान्छेले भनेकै थिए, मान्छेले भनेको चाहिँ व्यवस्था गलत भयो भन्ने होइन, अवस्थाबाट नराम्रोतिर गयो मान्छेले भनेको। कृष्ण पार्टीले त भनेकै थियो नि त, नेपालमा लोकतन्त्र खतरामा छ, तर त्यो चाहिँ राजाबाट होइन कि यिनीहरूको कारणले भनिरहेछ त उनले। अघि हामीले चाहिँ मुमाराम खनालको कुरा गऱ्यौँ नि, यदि तिमीहरू यही गर्थ्यौ भन्ने जानेको भए चितवनगञ्जले कहाँ तिमीलाई भोट, त्यस्तै गर्ने त प्रचण्डलाई हालिदिन्थे बाबा, आफ्नो कमान्डर हो, आफ्नो क्षेत्र हो प्रचण्डको, त्यो प्रचण्डलाई हालिदिन्थे, प्रचण्डकै सेवा गर्नको लागि। किन उनले रवि लामिछानेलाई भोट हालिरहनु पर्यो त? चितवनका मतदाता त्यही भनेका छन्, हामी नराम्रोसँग झुक्किएछौँ भनिरहेछन् अहिले। बस अब माथि गोर्खामा फेरि झुक्किए बाबुरामले के नहोला भनेर प्रचण्डलाई गर्दै, अब न यो बाछाको न ढुङ्ग्रामा भन्ने एउटा उखान थियो क्या, त्यति बेला एउटा मणिराम उपाध्याय भन्ने एउटा लेख लेखेका थिए, नेपालको एउटा भ्रष्ट मन्त्री डलरको पोको बोकेर अस्ट्रेलिया लाग्दै रहेछ, सिडनीको एयरपोर्टमा पुग्नु पऱ्यो, यो कहाँबाट ल्याएछ पैसा यो भन्थ्यो, स्रोत देखाउन सकेन, क्याप्चर गरिदियो पैसा। अनि मणिराम मणिराज उपाध्याय हो क्यारे, मणिराम मणिराज समय भन्ने पत्रिकाका ठुला सम्पादक मणिराज उपाध्याय, मणिराज उपाध्यायले एउटा लेख लेखे कान्तिपुरमै जस्तो लाग्छ मलाई, यस्तो भयो न ढुङ्ग्रामा न बाछाको मुखमा भयो, नेपालको यति पैसा हावामा गयो भन्ने थियो। पछि त्यो मन्त्री सायद भ्रष्टाचारमा परेर अहिले सिद्धियो। अब यस्तो भयो नि त, अब हेर्नु बाबुरामलाई भयो, न चाहिँ गोर्खाका जनतालाई भयो, न प्रचण्डको व्यक्तित्व चाहिँ सुरक्षित रह्यो, हावाको रुख बुझेन, गलत निर्णय गरियो, जनतालाई उपेक्षा गरियो भने हुन आउने कुरा त यो हो नि त। जम्मा जम्मी मानसिकको भविष्यमा प्रश्न आयो, अरू कुरा केही पनि फलदायी भएको देखिएन प्रचण्डको, गोर्खाको बाबुराम प्रचण्डको राजनीतिले। अब त्यहाँ फिर्ता गर्नुपर्छ मत भन्दैछन् बाबुराम। यस्तो प्रश्न छ बाबुरामको अहिले माग, प्रचण्डले त्यो मत फिर्ता गर्नुपर्छ भन्ने माग राखेर उहाँ रातो फेटा बाँध्दै हुनुहुन्छ। उहाँबारे पनि आगामी दिनमा उहाँका समीक्षा गरौँ होला राजनीतिक रूपमा, उहाँसँग पनि संवाद गर्ने विचार छ। यो एउटा पाटो छँदैछ डर छ। अब कतिपय विषय चाहिँ कुन अर्थमा कसरी बोलिराख्दाखेरि कहाँको कता चिप्लिन्छ भन्ने एउटा उदाहरण बनेका छन् अहिलेका चिरञ्जीवी नेपाल, राष्ट्रपतिका अर्थविज्ञ सल्लाहकार चिरञ्जीवी नेपालको जागिर गुवा राजीनामा गरे आज भन्ने छ। आहा हो र, राजीनामा आयो उनको, यो राजीनामालाई किन आहा भन्नु उडाएर छ, यो राजीनामालाई लिएर के भन्नु? होइन, चिरञ्जीवी नेपाल मेरो साथी, हामी त ब्याची हौ नि त, भीम रावल चिरञ्जीवी, ज्ञानेन्द्रबहादुर कार्की, ज्ञानेन्द्रकार्कीसँग त म चुनावै लडेको, केटाहरू मन्त्री भए मलाई हाँस उठ्छ क्या कहिले काहीँ, मन्त्री पनि अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की, यो देशको दुर्भाग्य क्या, जसले नेप्से परिसूचक भनेको के हो भनेर थाहा पाएको हुँदैन क्या, अभागी देश हो क्या यो। अब मैले हिजो मात्रै
आउट राइट चिरञ्जीवी नेपालले राजीनामा दिनुपर्छ, यसमा कुनै बटी राजीनामा आइसक्यो उनको, राजीनामा दिइसके तर राजीनामाले पुग्दैन यिनलाई दण्डित गर्नुपर्छ भन्दैछन् मान्छे, होइन त्यो बढ्ता फेरि त्यो नगर साथी हो, म क्षमा माग्छु त्यो नगर, राजीनामा दिए पनि त्यही इनफ हुन्छ। उनको राजीनामाको व्यथा आफैले निम्त्याए उनले, यसमा के भन्नुहुन्छ? होइन यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ, जस्तो हाम्रा शेरबहादुरले पनि त त्यत्रो अपराध के गरेका थिए र शेरबहादुर तामाङले, हेर त कहाँ पुगेको कुरा, अब अहिले चुनावसम्म हारे, चुनाव पनि यस्तो मान्छेले हराइदियो जो त्यो क्षेत्रकै होइन, अनि त्यस्तो हुन्छ के कहिलेकाहीँ, त्यस कारण बोल्दा चाहिँ कहिलेकाहीँ मतलब बोल्दा संयम हुनुपर्छ, क्रोधमा आक्रोशमा आएर चाहिँ अभिव्यक्ति उचित हुँदैन भनिन्छ नि त, अब हामीले पनि चिप्लिन्छौँ, हामी पो कुन्सा भगवान् हो र होइन, तर भरसक प्रयास गर्छौँ। सरकारी ओहदामा बसेर सरकारकै निर्णय उप बोलेपछि उहाँ राजीनामा दिन बाध्य हुनुभयो, यो चाहिँ यसबाट के पाठ गयो त यो शिक्षा? यसबाट राष्ट्रपति समक्ष म एउटा आह्वान गर्छु, हाल राष्ट्रपतिलाई सल्लाहकारको आवश्यकता पर्दैन, त्यहाँ एउटा खालि कानुनविद राख्नुपर्छ त्यति हो, कतिपय कानुनी कुराहरू पर्छन् नि, अरू सल्लाहकार जति छन् यही मौकामा हटाइदिनुपर्छ रामचन्द्र पौडेल राष्ट्रपतिजीले, यिनीहरूको कामै केही छैन त्यहाँ, काम मतलब एम्प्टी माइन्ड डेभिल सप भन्छ नि, केही काम छैन, चिरञ्जी जस्तो एक्टिभ मान्छे राष्ट्रपति कार्यालयमा चाहिँ हाई काटेर बसेको भाक एक थौ भन्थ्यो, गलत ठाउँमा पऱ्यो, काम भएकै भइरहेको भए अपडेट हुन्थ्यो, केही न केही हुन्थ्यो, केही भइरहन्थ्यो, अब झ्याप्प बोल्नु पर्दा त्यही गयो उहाँबाट जाहिरबाट, अब राजनीतिबाट दीक्षित भएको मान्छे अब संवैधानिक पदाधिकारी भएर बसिराखेको छ, पत्तो पाउनु भएन, पत्तै पाउनु भएन उहाँले, आफूलाई ठ्याक्कै नेपाली काङ्ग्रेसका ठाउँमा राख्दा उहाँ चिप्लिनु भयो ग्वाप्पै, अब यो स्थिति भयो, त्यही अनुरूपको राजीनामा दिनु भने म एकदम प्रसन्न भएँ, किनभने त्यसले राष्ट्रपति संस्थालाई विवादमा ल्याउँछ भनेको थिएँ, किनभने जति चिरञ्जीवीले ढिङ्ग्याइ गर्नुहुन्छ त्यति नै राष्ट्रपति, किनभने त्यो राष्ट्रपतिले भनेको भन्ने हुन्छ क्या त्यहाँ राष्ट्रपतिको सल्लाह, अर्थ त्यस्तो लागेपछि त राष्ट्रपति संस्था भनेको विवादमा ल्याउने आउने संस्था होइन, सेरेमोनियल संस्था हो त्यो, त के अवस्थामा त्यो चाहिँ विवादहीन हुन्छ भन्दा किङ क्यान डु नो रङ को थ्योरीबाट आएको छ यो, किङ क्यान डु नो रङ, वाइ किङ क्यान डु नो रङ भन्दाखेरि किङ डु नथिङ, त्यही हो नि त कुरा, त केही गर्ने हो भने त गल्ती गल जस्तो मैले बोलिनँ भने के गल्ती हुन्छ, बोलेँ भने न गल्ती भए पनि सही भए पनि हुने हो, अब केही नगर्ने संस्थाको व्यक्ति केही गर्न थालेपछि त गल्ती भइहाल्छ नि त, भएको त्यो थियो, उहाँले राजीनामा दिनुभयो भनेदेखि म उहाँलाई धन्यवाद दिन्छु र नेपाल सरकारलाई अनुरोध गर्छु अलिक राम्रो ठाउँमा नियुक्ति गरिदिनु उहाँलाई, किनभने बिचरा एउटा भएको जागिर पनि राजीनामा दिनुपर्छ, मेरै मित्र मैले नै त्यो भनिदिएपछि त मलाई त्यो नराम्रो त लागेको थियो, तर मैले त्यो पदलाई पदको गरिमा राष्ट्रपतिका लागि भनिदिएको कि वास्तवमा चाहिँ ठिक छ। डाक्टर साहब, डाक्टर साहबले त्यो राख्नुभयो, एउटा सार्वजनिक पदमा रहेको व्यक्तित्व त्यस खालको भूमिकामा कसरी जानु पर्थ्यो भन्ने कुरा प्रश्न उठिसकेपछि उहाँले राजीनामा गर्नुभयो, यस पछाडि अब उहाँ के गर्नुहुन्छ, नियुक्ति कता हुन्छ, त्यो त राष्ट्रपतिजी हुँदै हुनुहुन्छ, सरकार अब छँदैछ, आगामी दिनमा उहाँ कहाँ पुग्नुहुन्छ त्यो अर्कै विषय भयो। जाँदा जाँदै छानबिन समितिको कुरा, अहिलेको राजनीतिको कुरा, यी अहिले उठिराखेका समग्र विषयहरू उपर जसरी कुराकानी भयो, अब साँच्चै छानबिन समिति बनु प्रचण्ड लचकै हुनुभएको हो, शेरबहादुरले बजेट ल्याउनलाई बाटो खोल्ने वातावरण बनाउनु भएकै हो भने रविले राजीनामा गर्ने स्थिति आउँछ कि आउँदैन, त्यो भयो भने यो सरकारले को गन्तव्य कतातिर हुन्छ डाक्टर साहब? के भने यस्तो हुन्छ, रविले राजीनामा दिएनन् भने फेरि राजीनामा चाहियो भनेर यिनीहरू कराउँछन्, अब यिनीहरू अघि बढे नि रवि लामिन च्यानल छोड्नेपट्टि, छानबिन समिति बनेपछि त दिनु पनि पर्ने हुन्छ, अब छानबिन समिति बनेपछि उसैमाथि छानबिन गर्नुपर्ने, उही पदाधिकारी भएर कसरी छानबिन हुन्छ भन्ने प्रश्न त्यहाँ फेरि उठिहाल्छ, फेरि अब जनार्दन उदाहरण छँदैछन्, त्यस कारण मैले आज भनेको र यो नबनिकन राजीनामा दिएको भए एउटा अर्थ हुने थियो, अब रविले चुनौती दिन थाले प्रमाणित गर भनेर भनेपछि अब प्रमाणित गर्नेतिर काङ्ग्रेस लागेको देखिन्छ, अब त्यसमा चाहिँ हाम्रो रवि लामिन छानेलाई सुरुदेखि चाहिँ मेरो चाहिँ भनाइ के थियो व्यक्तिगत रूपमा भने त्यसमा चाहिँ बेइमानी गर्न पाइँदैन है, त्यसमा बेइमानी गरेको हो भने त रवि लामिन छाने त साँच्चै नै राजनीतिबाट सन्यास लिनुपर्छ, किन झुटो बोल्नु पाइँदैन नि, त्यस कारण हामी पनि मिसलिड भएको हुन्छ नि त, मलाई नै उहाँ रातो धुनु भनिदिइसक्यो अमेरिकाका अङ्ग्रेजी बोल्न जाने, अमेरिकी एम्बेसी जाने बित्तिकै भिसा पाउने साथीहरूले, त्यस्तालेसम्म मुख लागिसके यहाँ हामीलाई, अन्त
भनेपछि यो के का कारणले भन्दा त रवि लामिछानेप्रति हाम्रो सेम्पेथी गयो, जनताको मत हो किन त्यो मतलाई अवज्ञा गरौँ भन्ने हाम्रो अभिप्राय थियो। अब उहाँले हामीलाई नै ढाँट दिनुहुन्छ, मिसलिड भयो नि त, मिसलिड गर्नु पाइँदैन नि त। त्यस कारणले मैले यसमा केही पनि गरेको छैन भन्ने कुरा, उहाँ त्यसमा चट्टानी अडान हुनुपर्छ र सिद्ध गर्नुपर्छ जनार्दनको जस्तो। अब जनार्दनले दाहिने देब्रे गरेको भन्ने कुरा जम्मैलाई थाहा छ, तर त्यो होइन भन्ने पुष्टि गरिदिए उनीहरूले, उनले पनि त्यस्तै गरेर भए पनि आफूलाई चाहिँ निर्दोष त्यहाँ सिद्ध गर्नुपर्छ। त्यस्तो गर्न सकेनन् भने रवि लामिछानेले चाहिँ सन्यास लिनुपर्ने हुन्छ, प्रष्ट कुरा छ त्यसमा चाहिँ। बढ्दा हो क्या रवि लामिछानेको यो कर्कर पनि नेपाली राजनीतिमा, यो एकल एकजना व्यक्ति एकजना व्यक्तिको स्वार्थको लागि होइन के, राजनीति भनेको आइडियोलोजीबाट चल्नुपर्छ क्या। हामीले जति गर्नुपर्ने गरिसक्यो, योभन्दा बढी हामी गर्न सक्दैनौँ। अब चाहिँ गर्ने पालो रवि लामिछानेको छ, गर्नुपर्छ, किन उहाँहरू सबै हेरियो नि त। त्यो शिक्षा मन्त्रालयको कुरा मैले अघि पनि गरेँ, एउटा रेक्टर त नन पार्टी नियुक्त गरिदिनुपर्छ, एउटा भिसी त नन पार्टी नियुक्त गरिदिनुपर्छ त्यहाँ। भनेपछि उहाँ त खालि त्यो काङ्ग्रेस एमएलए सदर गर्न गएको भन्ने त मुमरानको लाइन मात्रै यहाँ पुष्टि हुन्छ। अब अझै त्यो यस्तो किसिमको भ्रमित व्यवहारहरू गर्दै जाने हो भनेदेखि अब त्यसमा चाहिँ अब संयमित हुन सकिँदैन क्या। भनेपछि अब रवि लामिछाने माथि नै पुगे सबै विषयहरू। अब त्यो छानबिन समिति गठन भयो भनेपछि त राजीनामाको कुरा आइहाल्यो। अब एउटै मात्रै बाँकी रहन्छ रवि लामिछानेसँग, जसरी उनले अहिलेसम्म भनेका छन् म निर्दोष छु त्यो पुष्टि गरिदिनुपर्छ। हिजो जीवी राईलाई नै ल्याइदिएको भए पनि कथा सकिन्थ्यो, मान्छेले अरू आशा गरेकै थिएन, यही हो ल्याइदिएँ भनेको भए त रवि लामिछाने नेक्स्टचोटि प्रधानमन्त्री हामी नै भनिदिन्थ्यौँ, तर त्यो पनि गरेनन्। भनेपछि पीडितहरू त झन् बढी पीडामा गए, कसरी त्यो पीडाको स्थिति उत्पन्न भयो त त्यहाँ, त्यसको त जवाब त्यही त राज्यले लिनु पऱ्यो नि त। त्यो ठाउँमा अहिले अब रवि लामिछाने आफै पुगे, दुर्गाले भनिरहेको थियो शक्ति नभन एक हप्तामा म ल्याइदिन्छु भनिरहेको थियो, ल ल्याऊ भनिदिएको भए पनि त हुन्थ्यो। भनेपछि उनीहरू जीवी राईलाई यहाँ ल्याउन चाहँदा रहेनछन् भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। र जति मान्छेहरू मर्छन् रविले अर्कै एउटा काम, एउटा त्यही सहकारीवाला लोन स्वीकृत गरिदिने चाहिँ आत्महत्या गरौँ भन्ने कुरा आइरहेको छ। बास, अब जो जो मर्छ यो रविले भनिदिन्छन् भने त विवाद बढेको बढै जाने भयो। हिजो बुढा रविसँग जोडिया, कुनै न कुनै रूपमा रविसँग जोडिएका मान्छे मरेकै, अनि भनेपछि ड्राइभर पनि मरो, पत्रकारसँगै परेसको बुढा सैनी आफ्नै सहयात्री पनि मरे, अब अहिले सहकारीको पनि मरो, अब अर्को जीवी राई बेपत्ता भनेपछि सबै कुरा छन् हो। भनेपछि त्यो त रवि लामिछाने ढिङ्ने गर्नुको अर्थ के, मैले त्यसै कारण भने ढिङ्ने गर्नुको कि पहिला एकजना उत्तम पुन भन्ने प्रधान पञ्च थिए क्या अरे त्यही पोखरामा, त्यहाँको एउटा क्लर्कले आत्महत्या गरेको छ यस्तै भएर, काट चेक भन्दैछ, भक्क काटिदियो चेक, सायद आफ्नो नाममा काटिदियो, अनि साटेले ल्यायो भने गोजी आफूले हालिदियो, रेकर्डमा गयो, चेक पनि उसले बुझेको छ, सही पनि उसले गरेको छ, भोलिपल्टै आत्महत्या गर्यो, पैसा एक रुपियाँ छैन छैन बिचरा, मुद्दा अगाडि बढो उसले आत्महत्या गरौँ त यस्तो हातेरि के निरीह मान्छेको ज्यान यो राम्रो भएको छैन। यस्तो धेरैचोटि भएको छ, ललिता निवासको डाटा उठाउनेहरूले पनि एक दुईजनाले गरे, मालबोधका तल्लो लेभलका कर्मचारीहरूले, हाम्रो युनिभर्सिटी नै उनीहरूले आत्महत्या गरेर बिचरा, मैले पनि चिनेको सिंह दरबारभित्रै एउटा पिउनले कोठैमा पोइजन खाएर आत्महत्या गरौँ, यस्ता कुरा बास यो राम्रो हुँदैन। रवि लामिछानेको हकमा चाहिँ ढिङ्ने गर्नु हुँदैन, क्विक डिसिजन गर्नुपर्छ र आफूलाई सिद्ध गर्नुपर्छ कि सहकारीमा मेरो संलग्नता होइन, मैले बचतकर्ताको रकम हिनामिना गरेको पनि छैन। त्यति दुई लाइन पुष्टि हुने बित्तिकै त के छ त रवि लामिछानेलाई जित्नको लागि दुनियाँ, यिनी अघि मैले भनिहालेँ, यिनीहरूलाई त्यही एउटा गृहमन्त्री हुनको लागि पार्टीसम्म फुटाउनु पऱ्यो सारा कुरा, माकुनेलाई अहिले एउटा प्रधानमन्त्री हुनको लागि सम्पूर्ण कुरा दाउमा लगाइदिए, रवि लामिछाने त बारम्बार अबको प्रधानमन्त्री रवि लामिछाने, अबको प्रधानमन्त्री रवि लामिछाने भनिरहेछन् त मेरै जस्तो क्या। म सांसद नभए पनि, राजदूत नभए पनि, भिसी नभए पनि, सबैभन्दा पहिला नेपाली जनताले मेरै त नाम लिइरहेछन्, भइगयो त, अब त राष्ट्रपति हुनुपर्छ पनि भन्न थाले, नभए पनि जनताले माया गरिहाल्यो, भइगयो त घाटे, आखिर एउटा पद त जम्मै त कहाँबाट भइन्छ र त रवि लामिछाने त भनि त हाले, एकपल्ट गृह त उप त भइ पनि हाले, किन चाहिँ यसमा ढिङ्ने गरेर बेकारमा मानमर्दित भइरहनु पर्यो। त्यस कारण ढिलो गर्नु हुँदैन, रवि लामिछानेले अहिलेको एउटा सङ्गीन परिस्थितिलाई आत्मबोध गरेर संसद खुलाउने,
समाधान दिनेतर्फ जानुपर्छ। यस्ता चाहिँ अब प्रधानमन्त्री उपप्रधानमन्त्रीका पद त आइ नै रहन्छन् त, खिलदाजले कल्पनै गरेका थिएन होला त भए, भनेपछि ऊ त राजनीति नै गर्छु भनेर आएका छन् भनेदेखि भने भइ नै सके दुईचोटि भने हुन्छ नि त भोलि पनि, किन ढिङ्ग्याई गर्ने? ढिङ्ग्याई गऱ्यो भने बदनामी हुन्छ के? मैले अहिले के देख्छु भने गगन थापालाई मान्छेले दुत्कारेको देख्छु, सबैभन्दा बढी चाहिँ रिगेन गरेको यो अवधिमा म गगनले मात्रै देख्छु, किनभने रहेछन् त प्रस्तुत गर्ने क्षमता त रहेछन् गगनको। त यसरी प्रतिपक्षमा बस्दा जनताको आवाज उठाउँदा नै जनताका बिचमा जान सकिन्छ क्या। मैले सोसियल मिडिया हेर्छु, सदनमा केही कुरा भयो, यता ज्ञानेन्द्र, यता प्रचण्ड, यता केपी ओली, बिचमा सुरेन्द्र हालिदिइरहेको हुन्छ भाइहरूले, भइहाल्यो नि त मलाई, सांसदै त हुनुपर्दो रहेछ नि, सांसद मेरो म जाने भनेर राष्ट्रिय सभाको कुरा गरेको थियो, कस्तो हुर्मत भइरहेछ त उनको अहिले, घरै झगडासम्म छ भनेर म सुन्छु, बनाइ त दिए तर समाजमा आउने नै स्थिति छैन, म बनिनँ समाजमा आउन झन् मुखर भएँ, म कुन चाहिँ ठुलो त, मेरो विचारमा यो ठुलो हो, जनताबाट टाढा नहुने बाटो नै सबभन्दा माथिको बाटो हो। रवि लामिछानेले गृहमन्त्रीको बाटोभन्दा जनताको बाटो लिनु राम्रो हुन्छ यदि मेरो मान्छन् भने, अब मान्दैनन् भने त हामीले भनेको कोही पनि मान्दैनन् छँदैछ। हस् डाक्टर साहब, समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।